नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। चिनिया रक्षा मन्त्री बेई एक दिने औपचारिक भ्रमणका लागि काठमाडौँमा राष्ट्रपति, प्रधानमन्त्री र प्रधान सेनापतिसँग भेटवार्ता गर्ने कार्यक्रम। पार्टी विधान अनुसारको बैठक अध्यक्षले रोक्न नसक्ने नेकपा उपाध्यक्ष गौतमको भनाई। महासचिवले विवेक नपुर्याउँदा समस्या बढेको प्रतिक्रिया। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा चन्द्र ढकाल विजयी। एसोसिएट उपाध्यक्षमा सांघाई र जिल्ला नगरमा श्रेष्ठ निर्वाचन। व्यवसायी एक ठाउँमा हुन्छौँ भनेर ललितपुरको ऐतिहासिक कार्तिक नाच सकियो। अन्तिम दिन शनिबार नृसिंह नाच प्रदर्शन। र विद्रोहीको नियन्त्रणमा रहेको इथियोपियाको टिग्रे क्षेत्र सरकारी सेनाको नियन्त्रणमा। 40,000 भन्दा बढी मानिस विस्थापित। अब खबरको सिलसिला प्रारम्भ गरौं। चिनिया रक्षा मन्त्री काठमाडौँमा सम्बन्धी प्रसङ्गबाट। चीनका पहिलो नम्बरका स्टेट काउन्सिलर एवं रक्षा मन्त्री जनरल वेई फेङ्हो औपचारिक भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। छिमेकी भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्गला फर्केको 2 दिनपछि चिनिया रक्षा मन्त्री वेई 20 सदस्यीय प्रतिनिधि मण्डलसहित नेपाल आएका हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गृहमन्त्री रामबहादुर थापा बादलले स्वागत गरेका थिए। चिनिया रक्षा मन्त्री वेईलाई केही बेरमा जङ्गी अड्डामा सेनाको टुकडीले सम्मान गारत अर्पण गर्ने कार्यक्रम छ। त्यसपछि प्रधान सेनापति पूर्णचन्द्र थापाले जङ्गी अड्डामा उनीसँग औपचारिक वार्ता गर्नेछन्। औपचारिक वार्तामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व प्रधान सेनापति थापाले गर्नेछन् भने चिनिया पक्षको नेतृत्व रक्षा मन्त्री वेईले गर्नेछन्। त्यसपछि वेईले बालुवाटारमा प्रधानमन्त्री ओली र शीतनिवासमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओली र चिनिया रक्षा मन्त्री वेईबीच चिनिया राष्ट्रपति सी जिनपिङको गत वर्ष नेपाल भ्रमणका बेला तय भएअनुसार रणनीतिक साझेदारीको कार्यान्वयन एवं दुई देश बीचका सुरक्षा एवं राजनीतिक मुद्दामा पनि छलफल हुने बताइएको छ। उनी आजै काठमाडौँबाट बांग्लादेश जाने कार्यक्रम छ। परराष्ट्रले शनिबार बिहान मात्र चिनिया मन्त्री वेईको नेपाल भ्रमण सार्वजनिक गरेको हो। चिनिया राष्ट्रपति सी जिनपिङको गत वर्ष भएको भ्रमणपछि चीनबाट नेपाल भ्रमण गर्ने वेई पहिलो उच्च चिनिया अधिकारी हुन्। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा चन्द्र ढकाल विजयी भएका छन्। ढकालले प्रतिस्पर्धी किशोर प्रधानलाई पराजित गरेका हुन्। विजयी भएका ढकालले 633 र प्रतिस्पर्धी किशोर प्रधानले 467 मत प्राप्त गरे। त्यसैगरी एसोसिएट उपाध्यक्षमा ढकाल समूहका रामचन्द्र सांघाई विजयी भएका छन्। जिल्ला नगर उपाध्यक्षमा प्रधान समूहका दिनेश श्रेष्ठ र वस्तुगत तर्फको उपाध्यक्षमा पनि प्रधान समूहकै अञ्चन श्रेष्ठ निर्वाचित भएका छन्। नवनिर्वाचित वरिष्ठ सहित 4 उपाध्यक्षले पक्ष विपक्षमा नलागी महासंघको हितमा काम गर्ने प्रतिबद्धता जनाएका छन्। आफू पनि निर्यातमूलक उद्योगमा सामेल भइरहेको हुनाले निर्यात कसरी देशमा बढ्न सकिन्छ, जुन अहिले हाम्रो देशमा आयात बढी भइरहेछ, त्यसलाई हामी न्यून गरेर निर्यात कसरी बढाउन सक्छौँ, हाम्रो देशको आफ्नै प्रोडक्सनलाई अगाडि कसरी बढाउन सक्छौँ, त्यसमा मेरो ध्यान जानेछ जस्तो मलाई लाग्छ। कहाली लाग्दो चाहिँ स्थिति छ। हाम्रो चाहिँ व्यापार घाटा एकदम बढ्दो छ। अहिले कोभिडको सिचुएसनले गर्दा अलिकति घटेको देखिन्छ। हाम्रो आयात घटेको अलिकति घटेको देखिन्छ। तर त्यो चाहिँ व्यापार घाटालाई न्यूनीकरण गर्ने, देशलाई चाहिँ के भन्छ स्वावलम्बन बनाउने, यी कुराहरूमा चाहिँ हामीले कार्य गर्ने मुख्य कुरा यही हो। राज्यलाई पनि ती साना व्यवसायहरूको समस्यालाई लिएर गएर हामीले कुरा गर्नुपर्ने छ। विगतमा अहिले हेर्नुहोस्, यो पटक पनि आयकरमा जुन छुट दिएको छ साना व्यवसायहरूले, सरकारले त्यो राम्रै कुरा गरे। मलाई लाग्छ यस्तै तरिकाले हामी उहाँहरूलाई ब्याजमा छुट दिने र उहाँहरूलाई काम गर्ने कामदारहरू उपलब्ध गराउने, यो प्रकारको कामहरू हामी गर्न सक्यौँ भने मलाई लाग्छ उहाँहरूले पनि उद्योग वाणिज्य महासंघको जरुरी महसुस हुन्छ। आजदेखि हाम्रो पक्ष विपक्ष भन्दा पनि एउटा सम्पूर्ण निजी क्षेत्रको चाहिँ भन्नाले आवाज उठाउने एउटै भन्नाले चाहिँ जुन एउटा चाहिँ आर्थिक समृद्धिको लागि, इकोनोमिक एक्टिभिटीको लागि निजी क्षेत्रको तर्फबाट चाहिँ पहल गर्नुपर्ने चाहिँ कुराहरूमा हामी सम्पूर्ण निजी क्षेत्रको तर्फबाट एउटै आवाज उठाउने छौँ भन्ने कुरा म यहाँलाई चाहिँ जानकारी चाहिँ गराउन चाहिँ चाहन्छु।
वरिष्ठ उपाध्यक्षका लागि 30% मतभार हुने एसोसिएटमा ढकालले 522 मत ल्याए भने प्रधानले 375 मत ल्याए। त्यस्तै 20% मतभार भएको वस्तुगतमा ढकालले 59 मत ल्याए भने प्रधानले 39 मत ल्याए। 50% मतभार रहेको जिल्ला नगरमा ढकालले 52 र प्रधानले 53 मत प्राप्त गरेका हुन्। ढकाल शेखर गोल्छा पछिको आगामी कार्यकालका लागि अध्यक्ष समेत हुने पक्का भएको छ। महासङ्घको विधानमा वरिष्ठ उपाध्यक्ष आगामी कार्यकालको स्वतः अध्यक्ष हुने प्रावधान छ। एसोसिएट उपाध्यक्षमा विजय भएका साङ्घाईले 455 मत ल्याए भने पराजित भएका सौरभ ज्योतिले 434 मत प्राप्त गरे। जिल्ला नगरको उपाध्यक्षमा नवनिर्वाचित दिनेश श्रेष्ठले 58 मत प्राप्त गरे भने प्रतिस्पर्धी चन्द्र ढकाल समूहका गुणनिधि तिवारीले 47 मत प्राप्त गरे। वस्तुगत उपाध्यक्षमा विजयी अञ्जन श्रेष्ठले 63 र पराजित भएका उमेशदार श्रेष्ठले 37 मत ल्याएका थिए। सत्तारूढ नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीले आफ्नो प्रस्ताव पेश गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा अध्यक्ष ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावको जवाबसहित 38 पेजको 53 बुँदे प्रस्ताव पेश गरेका हुन्। ओलीले पेश गरेको प्रस्ताव अध्ययनका लागि सचिवालय सदस्यहरूलाई वितरण गरिएको छ। प्रस्ताव अध्ययन गरी छलफलका लागि अर्को बैठक मङ्सिर 16 गतेका लागि बोलाइएको छ। पार्टी कार्यालय धुम्बाराईमा 16 गते दिउँसो 1 बजे बस्ने बैठकले 2 अध्यक्षका प्रस्तावमाथि छलफल अघि बढाउने नेताहरूले बताएका छन्। दुईटा प्रस्तावमाथि अध्ययन गरेर मूलत त्यसो त विभिन्न पत्रहरू पनि छँदैछन्, हाम्रा सन्दर्भ सामग्रीहरू पनि छन्, तर दुईटा प्रस्तावमाथि अध्ययन गरेर छलफल गरिनेछ। पहिला सचिवालयको बैठकमै गरिनेछ 16 गते, फेरि छलफल निरन्तरता दिनुपर्यो 17 गते पनि बसौँला। 18 गते त हाम्रो पूर्व निर्धारित स्थायी कमिटीको बैठक छँदैछ, त्यसपछि हाम्रो केन्द्रीय कमिटीको बैठक पनि निर्धारित गरेको छ। प्रस्ताव पेश गर्ने क्रममा ओलीले कार्तिक 28 गतेको बैठकमा दाहालले पेश गरेको प्रस्ताव र सो प्रस्तावमा उठेका प्रश्नहरूको जवाब समेत दिएका छन्। बैठकमा सचिवालय सदस्यले पार्टीभित्र देखिएको समस्या र सङ्कटको समाधान गर्न छलफलबाटै निष्कर्ष निकाल्नुपर्नेमा जोड दिएका छन्। पार्टीको समस्या र त्यसको ज्वरो, पार्टीको सङ्कट र त्यसको सारतत्वको बारेमा छलफल हुनु र पार्टीको समस्याको समाधान र सङ्कटको निवारणको बारेमा छलफल हुनु स्वाभाविक छ। त्यसले पार्टीमा एकता र गति पैदा गर्न सक्छ। त्यसैले प्रस्तावहरूमाथि बहसको प्रक्रियाले जहाँ कहीँ बहस भए पनि त्यसले सकारात्मक योगदान गर्न सक्छ। अध्यक्ष द्वय ओली र दाहाल तथा अन्य सचिवालय सदस्यहरूले पार्टीको एकता बलियो बनाउनु पर्ने विषयमा जोड दिएका हुन्। नेकपाले स्थायी कमिटी बैठक मङ्सिर 18 मा र केन्द्रीय कमिटी बैठक मङ्सिर 25 मा बोलाएको छ। सत्तारूढ नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालले सचिवालय बैठकमा अभियोग पत्र पेश गरेर पार्टी विभाजनको औपचारिक घोषणा गरेको आरोप लगाएका छन्। शनिबारको सचिवालय बैठकमा राजनीतिक प्रस्ताव पेश गर्दै उनले आफूमाथि अभियोग अगाडि सारेर दाहालले पार्टी विभाजनको अनौपचारिक घोषणा गरेको बताएका हुन्। दाहालले पेश गरेको प्रस्तावले कुनै वैधानिक या राजनीतिक हैसियत नराख्ने भएकाले खासै महत्त्व नदिँदा पनि हुने ओलीले बताएका छन्। उनले दाहालको प्रस्ताव खारेज योग्य रहेको पनि बताए। उनले दाहालको प्रस्ताव हेरेपछि आफू भ्रमको ठूलो पर्दाबाट बाहिर निस्किएको पनि उल्लेख गरेका छन्। उनले नेपाली कम्युनिस्ट आन्दोलन विगतका नमिठा इतिहासबाट मुक्त भइ नसकेको बोध भएको पनि उनले बताएका छन्। आफूसँग असहमत हुनेलाई शत्रु घोषणा गर्ने र राजनीतिक एवं साङ्गठनिक रूपमा समाप्त पार्ने जस्ता घटना अहिले फेरि दोहोरिएको उनको गुनासो छ। ओलीले दाहाललाई महाधिवेशनमा चुनावी प्रतिस्पर्धामा उत्रिएर विजयी हुन चुनौती पनि दिएका छन्। सचिवालयमा तत्कालका लागि बहुमत पुगेको भरमा सो विषयलाई स्वीकार गर्न कार्यकारी अध्यक्ष दाहालले आफूलाई दबाब बढाएको जनाउँदै उनले महाधिवेशनको चुनावी प्रतिस्पर्धामा उत्रन चुनौती दिएका हुन्। अबको बैठक र महाधिवेशनसम्म बहुमत र अल्पमतमा जाने हो भने आफू तयार रहेको पनि ओलीको भनाइ छ। विवादको समाधानको लागि भन्दै भदौ 26 गते गरेको निर्णयमा फर्किनुपर्ने ओलीको भनाइ छ। दाहालले ल्याएको राजनीतिक प्रस्तावलाई अस्वीकार र खारेज गर्दै पार्टीमा विग्रह ल्याउने सो प्रस्तावलाई सचिवालय बैठकबाट समेत खारेज गर्नुपर्ने ओलीको माग छ। ओलीले विचार, सङ्गठन, आचरण, आदर्शमा विचलन आउन नदिने र आन्दोलनको रक्षा र विकास गर्दै अघि बढ्ने प्रतिबद्धता जनाएका छन्।
नेकपा उपाध्यक्ष तथा संगठन विभाग प्रमुख वामदेव गौतमले पार्टीको विधान बमोजिम बैठक बस्नुपर्ने र बैठक बस्न नदिने गरी विचार राख्न र अवरोध गर्न कुनै पनि अध्यक्षलाई अधिकार नभएको बताएका छन्। आज बिहान आफ्नो धारणा सार्वजनिक गर्दै गौतमले बैठक बस्दा दुवै अध्यक्षको सहमति हुनुपर्छ भन्नुको अर्थ बैठक बस्न नदिने गरी विचार राख्न र अवरोध गर्न कुनै पनि अध्यक्षलाई अधिकार नभएको बताएका हुन्। पार्टी विधानमा आवश्यकता बमोजिम बैठक बस्ने भन्ने व्यवस्था भएका कमिटीहरूका एकजना सदस्यले औचित्य पुष्टि हुने गरी बैठक बस्न माग गरेमा मात्र पनि महासचिवले अध्यक्षसँग परामर्श गरी बैठक बोलाउनु पर्ने उनको भनाइ छ। उनले महासचिव विष्णु पौडेलतर्फ लक्षित गर्दै बैठकको व्यवस्थापनसित सम्बन्धित विषयमा महासचिवले विवेक पुर्याउन नसक्दा समस्या पैदा भएको उल्लेख गरेका छन्। बैठक बस्न हुन्न भन्ने विचारलाई महासचिवले साथ दिन नहुने उनको भनाइ छ। उनले शनिबारको सचिवालय बैठकमा आफूलाई लागेको कुरा खुलस्त बिना लप्पन छप्पन मौखिक लिखित रूपमा विचार राखेको भन्दै दुवै अध्यक्षलाई धन्यवाद समेत दिएका छन्। उपाध्यक्ष गौतमले पार्टी बाहिर छरिएका हाम्रा विचारहरू पार्टीमा भित्रिएकाले अब चाहेमा समस्या समाधान गर्न सकिने पनि उल्लेख गरेका छन्। कोरोना भाइरस संक्रमणका बीच पनि परम्परालाई निरन्तरता दिँदै ललितपुरमा लोक प्रसिद्ध परम्परागत कार्तिक नाच देखाइएको छ। विगत वर्षहरूमा चाहिँ 12 दिनसम्म नाच मञ्चन नगरी नाचभरिकै मुख्य बाराह र नृसिंहको नाच कडा सुरक्षाका बीच शुक्रबार र शनिबार प्रदर्शन गरिएको हो। मध्यकालीन मल्ल राजा श्री सिद्धिनरसिंह मल्लले राष्ट्र र जनताको कल्याणार्थ नेपाल सम्वत 761 श्रीकृष्ण लीलामा आधारित कार्तिक नाच स्थापना गरिएको थियो। हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म सञ्चालन हुँदै आएको कार्तिक नाच यसपटक भने कोरोना महामारीका कारण परम्परालाई निरन्तरता दिन 2 दिन मात्रै भए पनि नाच मञ्चन गरियो। नाच मञ्चन गर्ने क्रममा शनिबार राति नाच अवधिकै मुख्य नाचका रूपमा नृसिंह नाच देखाइएको थियो। तान्त्रिक विधिबाट देखाइने कार्तिक नाच ललितपुर जिल्लाकै एक प्रसिद्ध लोक नाच हो। नृसिंह नाच पूर्णतः तान्त्रिक विधिमा आधारित भएकाले नृसिंह र हिरण्यकश्यपुलाई सम्पूर्ण विधिबाट शुद्ध बनाई नाचमा शरीक गराइएको थियो। कथा वस्तु अनुसार भगवान विष्णुले आफ्ना भक्त प्रहलादलाई बचाउन र हिरण्यकश्यपु दैत्यको संहार गर्न नृसिंह अवतार लिएको कथाको आधारमा यो नाच मञ्चन गरिन्छ। कुनै समय कार्तिक महिनाभर देखाइने भएकाले यो नाचको नाम कार्तिक नाच रहन गएको हो। विक्रम सम्वत 2006 सालसम्म कार्तिक महिनाभर नै देखाइँदै आएको कार्तिक नाच 2007 सालको जनक्रान्तिका कारण 100 वर्ष हुन सकेन। त्यसपछि 2008 सालदेखि 37 सालसम्म कार्तिक महिनामा 2 दिन मात्रै नाच देखाउन थालियो। तर 38 सालमा कार्तिक नाच प्रबन्धक समिति गठन भएपछि भने हरेक वर्ष 8 दिन नाच सञ्चालन हुँदै गत वर्ष आइपुग्दा 12 दिनसम्म नाच मञ्चन गर्न सफल भएकोमा यस वर्ष महामारीका कारण नाचलाई निरन्तरता दिन 2 दिन मात्रै भए पनि नाच मञ्चन गरिएको कार्तिक नाच संरक्षण समितिले बताएको छ। शनिबार राति नृसिंहद्वारा हिरण्यकश्यपु दैत्यको संहार गरिएको नाच देखाइए लगत्तै यस वर्षको कार्तिक नाच सम्पन्न भएको छ। एभी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। शिलान्यास गरेको 10 वर्षसम्म पक्की पुल निर्माण नहुँदा भोजपुरका स्थानीयलाई शास्ति भएको छ। उत्तरी क्षेत्रबाट भोजपुरलाई सङ्खुवासभासँग जोड्ने अरुण नदीमा पुल नबन्दा सर्वसाधारण समस्यामा परेका हुन्। 10 वर्ष अघि निर्माण थालिएको भोजपुर र सङ्खुवासभालाई जोड्ने अरुण नदीको लम्सुवा घाटको पक्की पुल अलपत्र बनेको हो। निर्माणको क्रममा ठूलो चट्टान भेटिएको भन्दै निर्माणको जिम्मा लिएको स्वच्छन्द निर्माण सेवा कम्पनी काम छाडेर हिँडेसँगै पुल निर्माण अलपत्र छ। पुल बन्ने सपना बोकेर बसेका भोजपुर र सङ्खुवासभाका स्थानीयले वर्षौंदेखि शास्ति खेप्दै आएका छन्। हिउँदको समयमा सत्ती घाटमा फेरी र लम्सुवा घाटमा काठको नाउबाट सामान ओसार पसार गर्दै आएका स्थानीय अन्य समयमा भने मानिसलाई बोकाएर झोलुङ्गे पुलबाट सामान ल्याउन बाध्य छन्। पुल बन्ने चाहिँ अब धेरै ठाउँमा भने तापनि एउटा पनि पुल नबन्नेकोले गर्दाखेरि अब सामान ओसार पसार गर्न अब मान्छे आवत जावत गर्न नै धेरै कठिन हुन्छ। जुन अहिलेभन्दा 10 वर्ष अगाडि ठेका लागेको लम्साको पुल नबन्दाखेरि यो सबै हामी यहाँ स्थानीयवासीले दुःख भोग्नु परिरहेको छ।
पुलको 2067 सालमा तत्कालीन भौतिक पूर्वाधार विकास मन्त्री विजय कुमार गच्छेदारले शिलान्यास गरेका थिए। सडानन्द नगरपालिकाको लम्सुवा घाटको पक्की पुल निर्माणमा प्राविधिक समस्या भएको कारण पुल बन्न नसकेको जनाएको छ। कामलाई निरन्तरता दिनको लागि सङ्घीय सरकार, प्रदेश सरकार साथै स्थानीय सरकार लागि परेको नगरपालिकाको भनाइ छ। तर नगरपालिकाको लगानीमा तुर्के घाटमा ट्रस्ट पुल निर्माण गर्ने र प्रदेश सरकारको लगानीमा सत्ती घाटमा पक्की पुलको काम सुरु भइसकेको नगरपालिकाले जनाएको छ। अब यो सत्ती घाटको पुल, तुर्केको पुल र कात्तिके घाटको पुल त बन्दैछ हैन। सत्ती घाटको पुल पनि बन्ने चाहिँ अब तयारीमा छ र अहिले बजेट प्रदेश सरकारबाट पनि केही बजेट परेको छ। 5 करोड बजेट परेको छ। अब त्यो 5 करोडले के कति काम अगाडि बढ्ने सुरुवात भएको छ, काम सुरु भएको छ। स्थानीयले सो ठाउँमा चाँडो पुल निर्माण गर्न माग गरिरहेका छन्। यता प्रदेश 1 सरकारले लम्सुवा घाटमा बनिरहेको सो पुल केन्द्रीय सरकारको लगानीमा बनिरहेकाले चाँडो निर्माण गर्न केन्द्रसँग ताकेता गरिरहेको जनाएको छ। यदि केन्द्र सरकारले सो पुलको पहिला गरेको टेन्डर रद्द गरेमा प्रदेश सरकारले छुट्टै डिपिआर गरेर सो स्थानमा अर्को पक्की पुल निर्माण गर्ने समेत जनाएको छ। केन्द्र सरकारले टेन्डर रद्द नगरेसम्म भने प्रदेशले सोही स्थानमा पुलको काम गर्न कानुनी बाधा रहेको मुख्यमन्त्री शेरधन राईको भनाइ छ। युवराज बिष्ट, भोजपुर। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँ महानगरपालिका 15 जनमार्ग स्थित चौमती जग्गा एकीकरण आयोजना क्षेत्रभित्र व्यायाम पार्क निर्माण सुरु भएको छ। आज एक कार्यक्रमका बीच सङ्घीय सांसद एवं नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले पार्क निर्माण कार्यको शिलान्यास गरेका हुन्। सो अवसरमा सांसद श्रेष्ठले व्यायाम पार्कलाई नमुना पार्कको रूपमा परिणत गरिने बताए। योजना नबिग्रिने कस्टमा चाहिँ नि गर्न सकिन्छ भने त्यो छलफल गरेर अगाडि बढौँ भनेर त्यसमा पनि लागिरहेका छौँ। तर अब यो आयोजनालाई आयोजनाको मात्र पैसा होइन, हामीले कतिपय चाहिँ नि हाम्रो संसद विकास कोषका अनि त्यस्तै गरिकन यो सरकारका, प्रदेश सरकारको तर्फबाट पनि सक्नेसम्मका यहाँ योजनाहरू पैसाहरू ल्याएर यहाँ चाहिँ पिचहरू गराउने, पार्कहरू बनाउने कामहरू पनि गरेका छौँ। व्यायाम पार्क निर्माणका लागि करिब 59,21,381 रुपियाँ लाग्ने अनुमान गरिएको छ। पार्क आगामी वैशाख मसान्तभित्र सक्ने लक्ष्य छ। चौमतीमा व्यायाम पार्कका साथै ज्येष्ठ नागरिक पार्क, बालबालिका हरियाली पार्क, ऐतिहासिक पार्क, शहीद पार्क जस्ता विभिन्न 8वटा पार्कहरू निर्माण भइरहेका छन्। अवैध रूपमा नदीजन्य पदार्थ चोरी निकासी गर्दै गरेका 14वटा ट्र्याक्टरलाई नवलपरासीमा प्रहरीले नियन्त्रणमा लिएको छ। पूर्वी नवलपरासीको विनयी त्रिवेणी गाउँपालिका 4 सुनही खोलाबाट अवैध रूपमा नदीजन्य पदार्थ चोरी निकासी गर्ने ट्र्याक्टरलाई प्रहरीले नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका ट्र्याक्टरलाई कानुनी कारबाहीका लागि सम्बन्धित कार्यालयमा पठाइएको प्रहरीले जनाएको छ। पछिल्लो समय सो भेगका खोलाबाट अवैध रूपमा ढुङ्गा बालुवा चोरी निकासी गर्ने क्रम बढेको छ। झापामा पछिल्लो समय होटलमा लगानी गर्ने क्रम बढेको छ। यसै क्रममा मेची अञ्चलकै प्रमुख व्यापारी केन्द्रको रूपमा रहेको बिर्ता मोडमा सिद्धार्थ होटल ग्रान्ड सिटी प्राली सञ्चालनमा आएको छ। पूर्वमा पर्यटन प्रवर्धनका लागि सघाउ पुर्याउने उद्देश्यका साथ 50 करोडको लागतमा 3 तारे लेभलको होटल सञ्चालनमा आएको हो। विराटनगर धरानका होटलको तुलनामा यो होटल राम्रो नै छ भन्नलाई हामीले सक्छौँ र ती सुविधाहरू उनीहरूले दिएको सुविधा विराटनगरमा भितरीमा जुन होटलले फेसिलिटी गर्छन् त्योभन्दा हामी वेल म्यानेज गरेर उनीहरूले सुविधा दिन सक्छौँ। यसको हामी चाहिँ विश्वास दिलाउन चाहन्छौँ। होटलमा 51वटा सुविधा सम्पन्न कोठा, 5वटा छुट्टा छुट्टै रेस्टुरेन्ट, 2वटा कन्फरेन्स हल, स्विमिङ पुल, हेल्थ क्लब, खुल्ला बगैँचा लगायतका सुविधा रहेको होटल सञ्चालकको भनाइ छ। उक्त होटल सञ्चालन सिद्धार्थ हस्पिटालिटीले गर्ने बताइएको छ। यस होटलले पूर्वमा स्तरीय होटलको अभावलाई परिपूर्ति गर्ने बताइएको छ। होटलमा होम पाण्डे, डाक्टर लक्ष्मीप्रसाद मैनाली, सागर मैनाली, सुमन मैनाली, देवी प्रसाद मैनाली लगायत 11 जना उद्यमीको लगानी रहेको बताइएको छ। होटलको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले उद्घाटन गरेका थिए।
एक घर एक करेसा बारी र एक टोल एक नर्सरी निर्माण गर्ने उद्देश्यले स्याङ्जाको पुतली बजार नगरपालिकाभित्र रहेका टोल विकास संस्थाहरूलाई बिउ बिजन वितरण गरिएको छ। नगरपालिका क्षेत्रभित्र रहेका 210वटा टोल विकास संस्थालाई बिउ बिजन वितरण गरिएको हो। आवश्यक औजार तथा बिउ बिजन पाएपछि किसानहरू पनि हर्षित भएका छन्। र युएनडिपीको सहयोग अनि सूर्योदय क्लबको सक्रियतामा राखिएको पुतली बजार नगरपालिकाभरिमा तपाईँको 5 जना कृषकहरूलाई छनौट गरेर यहाँ राखिएको छ। के अरे स्थानीय सरकारको अत्याधिक सहयोग तथा लगानी छ। यो कार्यक्रमलाई हामीले कुनै पनि हालतमा यसलाई सफल गराउने उद्देश्यतिर लागेका छौँ। किसानहरूलाई व्यावसायिक किसान बनाउने उद्देश्यले सूर्योदय क्लबले पुतली बजार नगरपालिका र युएसआइडीको आर्थिक सहयोगमा बिउ उपलब्ध गराएको हो। नगरले तरकारी खेतीमा आवश्यक पर्ने औजार वितरणको तयारी समेत गरेको छ। टनेल फलामको टनेल एकदम बलियो, अब त्यो कम्तीमा नि 5 वर्ष भन्दा नि बढी खप्ने टनेल हामी वितरण गर्दैछौँ। 50 जना युवाहरूलाई नर्सरीको तालिम दिएर उहाँहरूलाई सबै खालको सिप अनि सामग्रीहरू पनि दिएर उहाँहरू त नर्सरी वितरण गर्ने र त्यो नर्सरी बिक्री गरेर त्योबाट जीवन निर्वाह गर्न सक्ने खालको हामी त्यो पनि कार्यक्रम दिँदैछौँ। किसानहरूलाई विभिन्न तरकारीका बेर्ना टोल विकास संस्था मार्फत वितरण गरिएको छ। 2 करोड 32 लाखमा सूर्योदय क्लब बाडखोलाले काम गर्दै आएको छ। त्यस्तै टनेल, गड्यौले मल, कुटानी पिसानी मेसिन र बाख्रा पालन लगायतका सामग्रीहरू हस्तान्तरण गरिएको छ। बागलुङमा एक महिला उद्यमी जिल्लामा उत्पादित अर्ग्यानिक वस्तुहरू बिक्री गरी स्वरोजगार बनेकी छन्। विषादयुक्त र बजारमा पाइने जङ्क फुडको विकल्पमा अर्ग्यानिक पसल सञ्चालन आएपछि स्थानीयलाई पनि राहत मिलेको छ। जाँगर चलाउने र मेहनत गर्ने हो भने पुरुष सरह महिलाले पनि उद्योग धन्दा राम्रोसँग चलाउन सक्छन् भन्ने उदाहरण दिन बागलुङकी महिला उद्यमी सृजना पाण्डे सफल भएकी छिन्। गाउँघरका स्थानीय उत्पादनलाई एकीकृत गरेर बागलुङ 3 गुठीमा उनले न्यू धौलागिरी एग्रो उद्योग सञ्चालनमा ल्याएकी छिन्। गाउँघरमै उत्पादन गरिएका सामग्रीतर्फ मानिसहरूको आकर्षण बढेपछि उनको पसल राम्रोसँग चलिरहेको छ। कतिजना हुनुहुन्छ काम गर्ने? 3 जना छौँ। 3 जना छौँ अहिले। कुटानी पिसानी गर्ने एउटा भाइ अनि 2टा प्याकिङ गर्ने बहिनीहरू। कहाँ अब जान्छ बोली? हजुर, यो सामानहरू त धेरै भैरवा, बुटोल, काठमाडौँतिर अब बाहिर प्याकिङ चिजहरू बाहिर अस्ट्रेलिया अमेरिकातिर पठाउनेहरू गरिन्छ। 1 दशकदेखि अर्ग्यानिक उत्पादनको व्यापार गर्दै आएकी पाण्डेको पसलमा फाफरको पिठो, मकैको च्याख्ला, टिमुरको छोप, गहुँको पिठो, चामलको पिठो, गाउँमा उत्पादित सिमी, भाङ, अनदी चामल, बेसार, खुर्सानी लगायत स्थानीय उत्पादन पाइन्छ। सदियौंदेखि चुलो चौकामा खुम्चिएका महिला पछिल्लो समय आफै व्यवसाय खोलेर आत्मनिर्भर हुन थालेका छन्। स्थानीय उत्पादनलाई एकीकृत गरी बजारीकरण गरेपछि ग्रामीण क्षेत्रका महिलाको उत्पादनले बजार पाउन सहज भएको जनप्रतिनिधिको पनि भनाइ छ। बागलुङका महिलाहरू वास्तवमा यो विभिन्न खालको कार्यहरू गरेर, व्यवसायिक कार्यहरू गरेर आत्मनिर्भरताको बाटोतर्फ उन्मुख भइराख्नु भएको छ। सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्नका लागि महिलाहरू स्वयं आफैले पनि धेरै गर्न सक्छन् भन्ने उदाहरण बागलुङ नगरपालिका वार्ड नम्बर 3 गुठीको हाम्रो सिर्जुको पसलमा आएर पनि हेर्न सकिन्छ। स्थानीय उत्पादनको बजारीकरण गर्न 10 लाख रुपैयाँ लगानी गरेर कुटानी पिसानी गर्ने उद्योग समेत पौडेलले सञ्चालन गरेकी छिन्। उद्योगमा अन्य 2 जनाले रोजगारी समेत पाएका छन्। उनको उद्योगका उत्पादन पोखरा, बुटवल, भैरहवा लगायतका बजारमा समेत पुग्ने गरेका छन्। राजेश चन्द्र राज भण्डारी, बागलुङ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 10 रूपसी गाउँका घनश्याम वास्तुला बाख्रा पालन व्यवसाय गरेर जिल्लामा उदाहरणीय बनेका छन्। खाडी मुलुकमा 5 वर्ष दुःख गरेर फर्किएका वास्तुलाले स्वदेशमै केही गर्न सकिन्छ भन्ने सन्देश दिएका छन्।
8 वर्ष अघि 45वटा स्थानीय जातका बाख्रा किनेर व्यवसाय थालेका ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 10 रूपसेका घनश्याम वास्तोला जिल्लाका सफल किसान हुन्। उनले अहिले स्थानीय र उन्नत जातका 65 भन्दा बढी बाख्रा पालिरहेका छन्। खाडी मुलुकमा 5 वर्ष काम गर्दा सोचे जस्तो कमाई नभएपछि जिल्ला फर्किएर उनी बाख्रा पालनमा होमिएका थिए। अहिले उनले खर्च कटाएरै वार्षिक 4.5 लाख रुपैयाँ कमाउँदै आएका छन्। वास्तोलाले 2072 सालमा पशु व्यवसाय अन्तर्गत जिल्लाकै उत्कृष्ट भएर राष्ट्रपति पुरस्कार समेत पाएका थिए। पुरस्कारले हौसिएका उनले हालसम्म खोर, पोखरी, डिपिङ ट्याङ्क, घाँस खेती लगायतमा 20 लाख रुपैयाँ लगानी गरिसकेका छन्। उनले सञ्चालन गरेको नमुना बाख्रा फर्म अरू किसानका लागि पाठशालाको रूपमा विकास गर्न चाहेका छन्। 3-4 महिनाको धेरै महँगो हो। यो चाहिँ मेरो त्यो वीरभद्र आचार्य भन्ने टङ्क प्रसाद आचार्य। वास्तोलाले 17 रोपनी क्षेत्रमा नेपियर, सुपर नेपियर, जय घाँस, मेन्दोला, भटमास लगायतका 20 भन्दा बढी जातका घाँस लगाएका छन्। उनले आफ्नो फर्ममा नस्ल सुधार गरेर कम लागतमा बढी आम्दानी लिन सकिने बोयर जातका बाख्रा बढाउँदै गएका छन्। वास्तोलाले रूपसे गाउँका स्थानीयलाई समेटिएको नमुना कृषक समूहको नेतृत्व गरिरहेका छन्। उनले आफू मात्र नभई बाख्रा पालन व्यवसाय गर्न अरूलाई पनि सिकाउँदै आएका छन्। नवराज कार्की, ओखलढुङ्गा। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानीसँग जोडिएको ठाउँ हो अतरिया। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 1 र 2 मा पर्ने अतरिया सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लालाई जोड्ने मुख्य केन्द्रबिन्दु भए पनि व्यवस्थित नहुँदा सर्वसाधारणले शास्ति बेहोर्दै आएका छन्। कैलालीको अतरिया बजारको मुख्य चोकमा भने निकै दुर्दशा भएको छ। सम्बन्धित निकायको व्यवस्थाका कारण अतरिया बजारको मुख्य चोकको दुर्दशा हुँदा बजारको सुन्दरता नै बिग्रिएको छ। चोक वरपरको सडक फुटेर जताततै खाल्टाखुल्टी परेको छ भने धुलामे र ढल निकासको सुविधा नहुँदा दुर्गन्धित बन्दै गएको छ। अतरिया चोकको पूर्वपट्टि प्रहरी चौकी नजिकै हरेक दिन पानी जम्ने र फोहोर रहने हुँदा दुर्गन्ध समेत फैलिने गरेको छ। धुलोमाटो नउड्ने भएको भए अलिकति के राहत मिल्थ्यो होला, तर यहाँको स्थानीय सरकारले अहिलेसम्म मेयर, उपमेयरदेखि लिएर हाम्रो विकास मन्त्री सहित यसै बाटोबाट हिँड्नुहुन्छ, तर उहाँहरूले खै किन हो कुनै वास्तै गरिदिनु भएको छैन। यहाँको ठाउँमा हामीलाई दिन रूपमा कारोबार गर्न, व्यापार गर्न निकै गाह्रो भइरहेको छ। धुवा धुलोले गर्दाखेरि आफैलाई पनि अलिकति स्वास्थ्यमा अलि हानिकारक पनि भइरहेको छ। स्वास्थ्य स्थिति बिग्रिन्छ। यो समस्या अहिलेको मात्र नभई पहिलेदेखिकै हो, तर यसतर्फ न त नगरपालिकाले ध्यान दिन्छ न त सडक विभागले। अतरिया चोक वरपरको सडक फुटेर खाल्टाखुल्टी हुँदा दुर्घटनाको जोखिम समेत बढेको छ। धनगढी रोडतर्फ 6 लेन सडक निर्माण भइरहेको छ। पूर्वतर्फ पनि सडक केही अघि मर्मत गरिएको छ, तर चोकको अवस्था भने दयनीय छ। कोरोनाले व्यापार प्रभावित भएको अवस्थामा धुलोले समस्या थपेको व्यापारीहरूको गुनासो छ। धुलो माटो त यति उडेको छ कि यहाँ बस्नै गाह्रो हुन्छ, सासै फेर्न हामीलाई गाह्रो हुन्छ। कसैले केही सामान बनायो भने कसैले उठाउँदैन। अब यहाँ यो पानीको अस्ति यो के अरे दूरसञ्चारको यो पाइप हाल्यो, त्योभन्दा अगाडि पानीको हाल्यो, खन्छन् अनि छोडिदिन्छन्, अनि पानी अलिअलि माटो पुर्छन्, अनि माटो पनि उठाउँदैनन्। कसैले केही बनायो भने त्यहीँ रोडमै छोडिदिन्छन्, त्यो पनि उठाउँदैनन्। अनि धुलो माटो यो गिटी त्यस्तै छ, त्यस्तै धेरै छ। अब त्यो कसैले साफै गर्दैन क्या। मोहना अतरिया 6 लेन सडक निर्माणका क्रममा चोक वरपरको सडक फुटेको भए पनि मर्मत हुन सकेको छैन। चर्को घाम लाग्ने गरेका कारण छर्किएको पानी पनि केही समयमा नै सुक्ने गरेकाले धुलो भने नियन्त्रणमा आउन सकेको छैन। चोकमा अहिले जताततै खाल्टाखुल्टी परेका कारण धुलोसँगै दुर्घटनाको जोखिम समेत बढेको छ। जीर्ण चोक व्यवस्थित गर्न सडक बोर्ड र गोदावरी नगरपालिकाले ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ। धुलोसँगै दुर्घटनाको जोखिम समेत बढेको छ। अतरिया बजारको चोकको दुर्दशा हुँदा बजारको सुन्दरता नै बिग्रिएको छ। चोकको दीर्घकालीन समस्या र समाधानका लागि सडक बोर्ड र गोदावरी नगरपालिकाले चाँडोभन्दा चाँडो ध्यान दिन जरुरी छ। एभन्यूज खबरका लागि सहकर्मी पवन भण्डारीका साथ विवेक नागरी, कैलाली। बैतडी र दार्चुलाको सिमाना गोकुलेश्वरमा रहेको बादी बस्तीका 3 जना बालबालिका सहारा विहीन भएका छन्। आमा र बुबाको अत्तोपत्तो नभएपछि बादी बस्तीका 2 जना बालक र 1 बालिका वर्षौंदेखि अल्पत्र अवस्थामा पुगेका हुन्।
अभिभावक विहीन बनेर त्यो पीडा बालबालिकालाई बिहोर्नु नपरोस्, भोग्नु नपरोस्, सहनु नपरोस् र उनीहरूलाई त्यो फिल पनि नहुने गरी गर्छ। हामी अभिभावकत्व सरकारले प्रदान गर्ने, संरक्षकत्व सरकारले प्रदान गर्ने। प्रधानमन्त्री केपी ओलीले यसो भनिरहँदा आफन्त नभएका कैयौं बालबालिकाहरू भने भोकभोकै अलपत्र अवस्थामा छन्। बैतडी र दार्चुलाको बीचमा रहेको बादी बस्तीका 2 जना बालक र 1 बालिकाले 1.5 वर्षदेखि सहारा विहीन भएर घर घर डुलेर माग्दै खानु परेको छ। 6 वर्षका हिमांशु बादी, 9 वर्षीय कपिल बादी र 7 वर्षीय खेट्टी बादीको आफ्नो भन्ने कोही छैन। कहिले कसैको घरमा, कहिले कसैको घरबाट मागेर छाक टार्न बाध्य छन्। उनीहरूका बुबा बेपत्ता र आमाले घर छाडेर गएपछि यस्तो अवस्था आएको हो। कहिलेकाहीँ गिट्टी बालुवा बोकेर केही रकम पाए खान्छन्, नत्र भोकै बस्नुपर्ने अवस्था छ। काम पाए खोज्ने बलुवा बोक्छु, गेट्टी बोक्छु, रोडी उतार्छु, सिमेन्ट बोक्छु, खाना खायो भने नदी बलुवा खायो भने बलुवा खायो भने नदी पानी खायो भने जति खायो पानी। बादी बस्ती आफैमा अव्यवस्थित छ। यही बस्तीमा कहिले कुनै झुपडी त कहिले कुनै झुपडीमा सहारा माग्दै उनीहरूको दिनचर्या बितिरहेको छ। अभिभावक विहीन भएर बसिरहेका उनीहरू बाहिरको मान्छेसँग न खुलेर बोल्न सक्छन्, न आफ्नो समस्या नै प्रष्ट राख्न सक्छन्। आमाको नाम थाहा छैन, बुवाको नाम थाहा छैन। यही बस्तीबाट 3 जनालाई स्थानीय दयालु साउदले आफ्नै खर्चमा राजधानीको ममता बाल स्याहार केन्द्र पठाएका थिए। उनीहरू मध्ये 2 जना अहिले पढ्दैछन्। होटल व्यवसाय गरेर बसेका साउद यी बालबालिकाको कहाली लाग्दो अवस्था देखेर पनि केही गर्न नसक्दा दुखित हुन्छन्। बादी बस्तीमा सेठजी भनेर चिनिने साउदले 3 बालिकाको उद्धार गरेकोमा स्थानीयले प्रशंसा गरेका छन्। बहुत बढ़िया करियो सर, सहयोग भन्नाला बहुत बढ़िया उनके दान के बहुत बढ़िया अब इन मूल्य के दान के ल निसो गर्नु बढ़िया गर्नु हमला निगोलो हमला ल निगो लाग्लो भनेपछि शेरजी आप भन्नु पर्यो नि त। अब इनले ग्याबाट हमला निगो लागिदेवाला छ। अभिभावक भएर पनि बादी बस्तीका अधिकांश बालबालिकाहरूको अवस्था उस्तै छ। बादी बस्तीका मात्रै होइन, पाटन नगरपालिका 3 का 12 वर्षीय सूरज लुहार तथा 8 वर्षीय निरज लुहार, 4 र 9 का 8 वर्षीय रिया भुल र 9 वर्षीय अनुष्का पाण्डे पनि अभिभावक विहीन छन्। आफन्तको शरणमा बसेका उनीहरूलाई पढ्न त परै जाओस्, खान लाउन समेत धौधौ छ। सरकार प्रमुखले कोही भोका नाङ्गा बस्नु पर्दैन भनेर सार्वजनिक अभिव्यक्ति दिँदै हिँडे पनि यी 8 जना मात्रै होइन, अन्य आफन्तविहीन थुप्रै बालबालिकाहरू पनि भोकै नाङ्गै बस्न बाध्य छन्। लोकेश साउद, बैतडी। मोरङका किसानले व्यावसायिक किवी खेतीबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। केराबारी 2 सिंहदेवीका क्षेत्रका किसानले किवीकै वाइनको समेत उत्पादन थालेका छन्। यी हुन् मोरङ केराबारी 2 सिंहदेवीका नारायण राई, जिल्लामै पहिलो किवी खेती गर्ने किसान। विगत 7 वर्षदेखि किवी खेती गर्दै आएका राई पछिल्लो समयमा आएर किवीको वाइन बनाउन थालेका छन्। परम्परागत बाली दुम्सीले नष्ट गर्न थालेपछि राई किवी खेतीतिर लागेका हुन्। भौगोलिक विकटताका कारण किवी सहज रूपमा बजार पुर्याउन समस्या भएपछि उनी किवीको वाइन उत्पादनतिर लागेका हुन्। एक्जिबिसनहरू, मेलाहरू लाग्दा पनि उहाँहरूसँग हामीले कन्सल्ट गरेर उहाँहरूसँग समन्वय गरेर यो किवीबाट वाइन बनाउन सकिन्छ, यसको तरिका यो हो भनेर उहाँहरूले सिकाउनु भयो। त्यसै आधारले हामीले होममेड यो किवी फ्रुटबाट वाइन बनाएको छौँ। मोरङको दुर्गम मानिने सिंहदेवी जेफालेमा उत्पादन भएका फलफुल तरकारी बजार पुर्याउन समस्या छ। सबैभन्दा नजिकै पर्ने धनकुटाको राजारानी र मोरङको केराबारीमा ढुवानी गर्न पनि समस्या हुने गरेकाले स्थानीयले पर्यटकलाई लक्षित गरी होमस्टे समेत चलाएका छन्। किवी राम्रो फले पनि बजारसम्म पुर्याउन समस्या भएकाले होमस्टेमा आउने आगन्तुकहरूलाई लक्षित गरी किवीसँगै गुराँस, आरुको वाइन बनाउने गरिएको छ। उत्पादन गरेको चिजहरू अब जस्तै अब वाइनहरू भए, अब गुराँसको वाइन, अनि
किवीको वाइन अनि आरुको वाइन त्यो चाहिँ हाम्रो यसपालि अब लकडाउन भएर अब बिकिन भने तिनीहरू सबै हाम्रैमा उत्पादन भएको चिजलाई चाहिँ वाइन बनाएर आउने गेस्टहरूलाई दिने गरेछ। सिंहदेवी जेफाली क्षेत्रमा चियाबारी भौगोलिक सुन्दरता हेर्न जाने पर्यटकलाई वाइन र किवी बेचेर पनि स्थानीयले आम्दानी गरिरहेका छन्। किवी बजारसम्म पुर्याउँदा 300 रुपैयाँ केजीका दरले बिक्री हुने भए पनि आफूले बजार पुर्याउन नसकेपछि केहीले 200मै उत्पादन स्थलबाट बिक्री गर्ने गरेका छन्। सुनसरी ब्युरोको रिपोर्ट। गोर्खाको माछाखोला क्षेत्रमा सरकारी अनुदानको चामल बिक्री हुन छाडेको छ। स्थानीय व्यापारीले सरकारी अनुदानको चामलभन्दा सस्तोमा दिएपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको माछाखोला डिपोबाट चामल बिक्री हुन छाडेको हो। स्थानीय व्यापारीले सस्तोमा चामल बिक्री गरेपछि डिपोबाट चामल बिक्री हुन छाडेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड गोर्खाले जनाएको छ। माछाखोला क्षेत्रका सर्वसाधारणलाई लक्षित गरी सरकारी अनुदानमा चामल बिक्री गर्दै आएको भए तापनि पछिल्लो 2 वर्ष यता खासै चामल बिक्री नभएको कम्पनीको भनाइ छ। निजी क्षेत्र भनेकै अलिकति उसले कम प्रफिट खाएर पनि बेच्दिन सक्छ हैन। हामीले त अब निश्चित त्यो प्रक्रिया नियममा पहिले भइसकेको हुन्छ र त्यही अनुसार हामीले बिक्री गर्नुपर्नेमा हामीले हाम्रो केही महँगो जस्तो देखिए पनि फेरि त्यो सधैँ 12 महिना चाहिँ निजी क्षेत्रले त्यही मूल्यमा दिन सक्दैन। हामीले चाहिँ त्यही मूल्यमा दिन सक्ने भएकोले गर्दा त्यो 3-4 महिना चाहिँ फेरि हाम्रो सस्तो पर्छ। 2 वर्ष अगाडि सोही डिपोबाट 2005 क्विन्टल चामल बिक्री भएको थियो भने गत वर्ष 800 क्विन्टल मात्र चामल बिक्री भएको थियो। यो आर्थिक वर्ष कोटा घटाएर 500 क्विन्टलमा झारिएको छ। कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको यो अवधिसम्म पनि डिपोबाट 1 क्विन्टल पनि चामल बिक्री भएको छैन। गत वर्ष चाहिँ हामीले सिरदिवासमा मात्रै 4700 क्विन्टल चामल ढुवानी गर्यौँ, त्यसैगरी 800 क्विन्टल माछाखोलामा गर्यौँ र लकडाउनको अवधिमा हामीले गोर्खा शाखाबाट मात्रै करिब 1100 क्विन्टल चामल चाहिँ हामीले यहाँबाट सर्वसाधारणहरूलाई बिक्री गरेको अवस्था हो। र अहिलेलाई चामल चाहिँ यो आबोमा चाहिँ फेरि ढुवानी सुरु भएको छ। खाद्यान्नको अभाव भोग्दै आएका उत्तरी गोर्खाको धार्चे र चुमुनुब्री गाउँपालिकाका विभिन्न क्षेत्रका नागरिकहरूलाई लक्षित गरी ढुवानी अनुदानको चामल उपलब्ध गराउँदै आएको सो डिपोबाट पछिल्लो 2 वर्षदेखि न्यून मात्रामा चामल बिक्री हुने गरेको कार्यालयको रेकर्डले देखाउँछ। उही गुणस्तरको चामल बजारमा उपभोक्ताले 50 किलोको प्रति बोरा 160 रुपैयाँसम्म सस्तो पाउन थालेपछि डिपोको चामल बिक्री हुन न्यून भएको हो। डिपोले सोना मन्सुले चामल अहिले प्रति बोरा 1440 मा बिक्री गर्दै आएको छ। धार्चे गाउँपालिका 5 को माछाखोला डिपोसम्म गोर्खा सदरमुकाममा रहेको कम्पनीले सरकारी अनुदानको चामल लगेर स्थानीय र वरपरका बासिन्दालाई उपलब्ध गराउँदै आएको छ। वर्षातका बेला सवारी साधन चल्न छाडेपछि भने डिपोबाट नै ढुवानी अनुदानको चामल बिक्री हुने गरेको छ। सडक सञ्जालले जोडिनु अघिसम्म सो डिपोबाट माछाखोला, गुम्दा, उहिया, केरौजा, काशीगाउँसम्मका सर्वसाधारणले चामल लैजाने गरेका थिए। कैलाश बाबु श्रेष्ठ, गोर्खा। भिजन 2020 लक्ष्यअनुसार झापाको अर्जुनधारा नगरपालिकामा रहेको शनिश्चरी अस्पतालमा आँखा तथा कानको उपचार सेवा सुरु गरिएको छ। अस्पतालमा आँखा तथा कान उपचार सेवा सुरु भएसँगै स्थानीय लाभान्वित भएका छन्। विश्व स्वास्थ्य संगठन र अन्तर्राष्ट्रिय गैर सरकारी संगठनहरूको संयुक्तमा कार्यक्रम अयोग्य अन्धा उन्मूलन सन् 2020 गर्ने लक्ष्य रहेको छ। सोही लक्ष्य प्राप्तिमा सघाउ पुर्याउने उद्देश्यका साथ झापाको अर्जुनधारा नगरपालिका अन्तर्गत रहेको शनिश्चरी अस्पतालमा आँखा तथा कानको उपचार सेवा सुचारू गरिएको छ। अर्जुनधारा नगरपालिकाको आयोजना र मेची दृष्टि आँखा अस्पतालको सहकार्यमा औपचारिक स्वास्थ्य सेवा सुचारू गरिएको हो। यसअघि लामो दूरीमा रहेको अस्पताल पुगेर उपचार गर्न नपाइरहेकाहरूलाई सेवा सुरु गरिएपछि सहज भएको छ। सबैको मतलब जनसरोकारको कुरामा यो राम्रो हो नि, सबैलाई सुविधा भएको छ। नभए यति नै सुविधाको लागि बिदामोड या अरू हस्पिटलतिर धाउनु पर्ने हुन्थ्यो। यो त सराहनीय कुरा हो। नगरले प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तर वृद्धि गर्दै 2 महिना अघि 15 शैय्याको अस्पताल स्थापना गरेको थियो। अस्पतालको स्तरोन्नति गर्ने क्रममा आँखा र कानको उपचार सेवा पनि सुरु गरिएको नगरपालिकाले जनाएको छ। अहिले आँखा र कानमा केही समय पछाडि दाँतमा लगायत चाहिँ विषयगत हिसाबले पनि मुटुको होइन, अब यो किडनीको
यो विषयगत हिसाबले पनि व्यवस्थित गरेर चाहिँ गरिब र निमुखा नागरिकले पैसाको अभावमा उपचारबाट वञ्चित हुनबाट रोक्न र स्थानीयलाई उपचारमा सहजता पुर्याउने हिसाबले स्थानीय तहको साझेदारीमा सेवा प्रवाह गरिएको साझेदारी संस्था मेची दृष्टि आँखा अस्पतालले जनाएको छ। उसको हेल्थ पोस्टको त पनि हाम्रो यो कुरो भइरहेछ र मैले अघि त्यो कुरो भन्दा पनि यो हामीले एक्लै संस्थाले मात्रै हामीले गर्न सक्दैनौँ होइन। अनि यसमा चाहिँ अब यो अन्धोपन चाहिँ सबै हटाउनको लागि चाहिँ दृष्टिले चाहिँ एउटा जुन एउटा कदम चालेको छ। प्राथमिक सेवा केन्द्रको स्तर वृद्धि गरिएको, यस अस्पतालको 24 घण्टे आकस्मिक सेवा, आमा सुरक्षा कार्यक्रम, भिडियो एक्सरे, ल्याब, इसिजी, ओपिडी र स्वास्थ्य बीमा लगायतका सेवा प्रदान गर्दै आएको छ। यसबाट नगर सहित छिमेकी जिल्ला इलामका बिरामीलाई पनि सहज हुने अपेक्षा लिएको छ। सन्तोष नेउपाने, झापा। ओखलढुङ्गाकै प्रमुख एवं देशको महत्त्वपूर्ण धार्मिक स्थल हो चम्पादेवी। चिताएको पुग्ने विश्वासले परिचित यस मन्दिरमा किसानले विशेष रूपमा पूजाआजा गर्ने गरेका छन्। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका वडा नम्बर 9 मा अवस्थित चम्पादेवी मन्दिरमा चिताएको पुग्ने विश्वासले दर्शन गर्नेको भिड लाग्ने गरेको छ। हरिबोधनी एकादशीमा मुख्य मेला लाग्ने गरे पनि यस वर्षमा 12 महिना विभिन्न जिल्ला तथा छिमेकी देशबाट समेत दर्शनार्थीहरू आउने गरेका छन्। चम्पादेवी आफै उत्पत्ति भएकी देवी हुन्। यस मन्दिर क्षेत्रमा गाई वस्तुको खर्क राख्ने क्रममा किसानकी छोरी हराएपछि चम्पादेवी उत्पत्ति भएको किम्वदन्ती पाइन्छ। यस मन्दिरमा दर्शन गर्दा बालबच्चा नहुने दम्पतिहरूले सन्तान प्राप्ति हुने विश्वासमा रित्तो कोक्रो ल्याएर देवी समक्ष सन्तान माग्ने गरेका छन्। धन सम्पत्ति नहुनेहरूले धन होस् भनेर चम्पादेवी मन्दिरमा दर्शन गर्ने गरेका छन्। छाला सम्बन्धी रोग नलाग्ने र लागेको रोग निको हुने विश्वासमा दर्शनार्थीहरूले मन्दिरको झरनामा नुहाउने गर्छन्। पशु चौपाया वृद्धि होस् भनेर दर्शनार्थी किसानहरूले विशेष रूपमा यस मन्दिरमा पूजाआजा गर्ने गरेको पाइन्छ। उनीहरूले दाम्लो तथा दही सहितको ठेकी लिएर मन्दिर पुग्ने र दर्शन गरेर फर्कदा मन्दिरदेखि नै गाई वस्तु डाक्दै फर्कने गर्छन्। जस्तै अब अलिअलि मनोकामनाहरू प्राप्त गर्छ, जस्तै वस्तुभाउ अथवा धन सम्पत्ति होइन, केही मनोकामनाहरू चिता गली प्राप्त हुन्छ कि भनेर यो दर्शनमा प्रत्येक वर्ष आएको हुन्छ। चम्पादेवी मन्दिर झाँक्री विद्या सिक्ने थलोको रूपमा समेत चिनिन्छ। हरिबोधनी एकादशीका दिन यस मन्दिरमा दर्जनौं धामी झाँक्रीहरू ढोल ढ्याङ्ग्रो बजाउँदै दर्शन गर्न र विद्या हासिल गर्न आउने गरेका छन्। चम्पादेवीमा दर्शन गर्दा तान्त्रिक विद्यामा थप शक्ति आउने धामी झाँक्रीहरूको विश्वास छ। अब 23 वर्षदेखि म 80 वर्षमा पुग्यो। 23 वर्षदेखि झाँक्री भएको, यसमा आउँदा चाहिँ सबै चिज पुग्छ र अनि सबै आउँछ। यस मन्दिरमा हिन्दू धर्मावलम्बीहरूका साथै बौद्ध मार्गीहरूले पनि दर्शन गर्ने गर्छन्। चम्पादेवीमा बलि दिन निषेध छ। यहाँ जानका लागि ओखलढुङ्गा सदरमुकामबाट कोसहाट हुँदै कच्ची सडक मार्ग प्रयोग गरेर जान सकिन्छ। बीपी राजमार्गबाट नवलपुर घाट हुँदै दली डाँडा क्षेत्रसम्म सडक प्रयोग गर्न सकिन्छ। मन्दिरको मुख्य भाग चम्पादेवी गाउँपालिकामा परे पनि सुनकोशी, मोलुङ र खिजीदेम्बा गाउँपालिकाको सिमाना समेत सो क्षेत्रमा पर्छ। ओखलढुङ्गाकै प्रमुख धार्मिक स्थलका रूपमा परिचित चम्पादेवी धार्मिक पर्यटनको सम्भावना बोकेको मन्दिर हो। यस क्षेत्रमा भौतिक पूर्वाधार विकास गर्न आवश्यक छ। नवराज कार्की, ओखलढुङ्गा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशभरको मौसम आंशिकदेखि सामान्य बदलिरहेको छ। अपराह्न सुदूरपश्चिम र कर्णाली प्रदेशका केही भागमा आंशिक बदली भई बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:36 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।